यो भयो हाम्रो सौदुरको प्लट 12 नम्बर वार्ड प्रदेश सभाबाट उत्तर एकदमै मिलेको जग्गा छ। पश्चिम र उत्तर फेसको यसको मोहडाको कुरा गर्दाखेरि ठ्याक्कै तपाईँको हाम्रो 9.5 मिटर भन्नाले 31.5 फिटको मुख रहेछ पश्चिम र उत्तरमा पनि सेम त्यस्तै हो। र यो चाहिँ मेन बाटो भयो र मेन बाटो यो निस्केको यो शाखा बाटो हाम्रो जुन 13 फिटे हुन्छ त्यो 1 2 किता पछि हाम्रो तेस्रो किता दुईटा बाटो पर्छ। यो बाटो दक्षिणमा एन्ड छ र एउटा बाटो दक्षिणतिर फर्केछ। यी भयो एकदम रोमाल सेप की जगह 4 फुट स्क्वायर में। ये प्रदेश सभा एगो स्कूल भ गेल। हाँ, प्रदेश सभा से उत्तर भेल जगह बस्ती हवा के चारू कता तुरंते घर बना भी सके छी। घर बनावे कोनो समस्या नहीं। सब देखिए नया नया घर सब बन रहल छै, पिलर सब ढालल छै, नया बस्ती एकदम। इच्छुक लेवे वाला व्यक्ति अपने संपर्क मिल जाओ। 13 नंबर पर कमेंट में नंबर छोड़ लीजिए। अर्जेंट बिक्री में से।